हितोपदेश 24 The partner of a thief hates his own life. He hears the curse but discloses nothing. अनि यहाँ वचनमा पढ्दैछौँ कि चोरको साझेदारले चाहिँ आफ्नै जीवनलाई घृणा गर्छ अनि उसले श्रापलाई पनि सुन्छ अनि तर भए पनि उसले के गर्छ उसले केही पनि बोल्ने आँट गर्दैन भनेको छ। जब पनि एउटा मान्छे शैतानसँग साझेदार हुन्छ परमेश्वरको वचनले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ पापको ज्याला चाहिँ मृत्यु हो भनिकन। सो जब पनि एउटा मान्छेले पाप गर्छ त्यसको कन्सिक्वेन्सेस त्यसको परिणाम चाहिँ मृत्यु नै हुन्छ। त्यो कुरा बदलेको छैन, त्यो कुरा हटेर पनि गएको छैन, त्यो व्यवस्था स्टिल एक्टिभ छ, अझै पनि सक्रिय छ। अनि शैतानको उद्देश्य नै हरेक मान्छेलाई पाप गर्नु लाउनु हो, किनभने जब एउटा मान्छेले पाप गर्छ त्यसले के हुन्छ त्यो मान्छे मृत्युको लागि तय भएको हुन्छ। तर वचनले हामीले यो भन्छ कि यीशु ख्रीष्टको अनुग्रहको वरदान चाहिँ प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो वास्तवमा। तर चोरलाई चाहिँ त्यो जब चोरको साझेदार हुन्छ, शैतानको साझेदार हुन्छ, उसलाई चाहिँ त्यो पापको दासत्व मुनि आउँछ। दासत्व मुनि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ पाप नगरी नजिउनु सक्ने बनिसकेको हुन्छ। उसलाई थाहा छ कि यो पाप मैले गर्नु हुँदैन भनिकन, तर भए पनि उसले त्यो पाप गरि नै रहन्छ। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ चोरको साझेदार भएको छ। अनि त्यहाँदेखि त्यो पाप गर्दा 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 त्यो पापसँग यति साह्रो परिचित भएको हुन्छ कि एक दिन के हुन्छ त्यो पाप उसलाई गर्नु के जस्तो पनि लाग्दैन। जस्तो कि उदाहरणको लागि हामीले बाइबलमा स्यामसनलाई हेर्छौँ। स्यामसन एउटा नाजरी थियो अनि नाजरीलाई चाहिँ बाइबलमा ल नै छ, नेजराइट ल नै छ। अनि त्यो ल अनुसार चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ नेजरेटले चाहिँ आफैलाई कम्प्लिटली सेपरेट अलग्गै राख्नु पर्थ्यो, अलग्गै हुनु पर्थ्यो। नाजरी चाहिँ सानोदेखि नै यति साह्रो हुन्थ्यो नेजरेट लमा चाहिँ कि उसको कोही आफ्नो मान्छे मर्दाखेरि पनि ऊ छेउमा जानु पाउँदैन थियो, त्यो लास्टको छेउमा जानु पाउँदैन थियो। लेभल अफ सेपरेसन चाहिँ त्यो थियो। तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसले जब पापलाई आफ्नो जीवनमा शैली बनायो, त्यो पापको शैलीले चाहिँ उसलाई के गर्नु थाल्यो भन्दाखेरि चाहिँ ऊ त्यो कुरालाई उसले ब्रिज गर्नु थाल्यो, त्यो कुरालाई उसले भत्काउन थाल्यो, त्यो कुरालाई उसले नाङ्नु थाल्यो त्यो सिमाना। अनि परमेश्वरको अनुग्रहले चाहिँ उसलाई थामेर राखेको चाहिँ हामीले हेरिरहेको छौँ। जति पाप बढ्यो अनुग्रह पनि त्यति नै बढ्यो। सो पाप बढ्ने बित्तिकै अनुग्रह बढ्यो भन्ने कुरालाई हामीले रोमीको किताब 5 अध्यायमा पढ्छौँ, हामीले पढेको छौँ। अनि त्यसको अनुग्रहको वरदान चाहिँ के हो भन्दाखेरि चाहिँ धार्मिकतामा अनन्त राज्य हो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो धार्मिकताको अनन्त राज्यमा हामी पसोस् भनेर परमेश्वरले हरेक पाप गर्ने व्यक्तिको जीवनमा, हरेक पाप गर्ने अधर्म गर्ने व्यक्तिको जीवनमा परमेश्वरले अनुग्रह बढाइदिनु भएको हुन्छ। पुरानो करारमा पनि हामी त्यो कुरालाई देख्छौँ। तर स्यामसनले के गर्यो, त्यो कुरालाई ओभरलुक गर्यो किनभने पापको दण्ड तुरुन्तै पाइहालेन। परमेश्वरले चाहिँ हरेक मान्छेलाई जीवन बदलाओस्, फर्कोस् भनिकन प्रभुले करुणा देखाउनुहुन्छ, कृपा देखाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरको ग्रेटनेस हो, परमेश्वरको महानता हो। अनि परमेश्वरको महानतालाई हामी थुप्रोपल्ट नजरअन्दाज गर्ने हामीलाई आदत लागेको हुन्छ। किन भन्दाखेरि चाहिँ हामी चोरको साझेदार भइरहेको हुन्छौँ। सो थाहा छ, कर्स थाहा छ कसरी एउटा राम्रो मान्छे प्रभुदेखि टाढिँदै जान्छ, कसरी प्रभुदेखि टाढो हुँदै जान्छ भन्दाखेरि यही एउटा प्रक्रिया हो। इजरायलको घरानालाई हामीले हेऱ्यौँ भने पनि उनीहरू के भन्यो, उनीहरू प्यागन आइडल वर्सिपरहरू बनिन थाल्यो, मूर्ति पूजकहरू बनिन थाल्यो। उनीहरूले के गर्न थाल्यो, प्रभुको कामलाई बिर्स्यो, प्रभुको प्रभुत्वलाई बिर्स्यो है। उनीहरूले के गर्यो, प्रभुले कसरी आफ्नो शक्तिशाली बाहुबलले छुटाएर ल्याउनु भएको थियो भन्ने कुरालाई पनि बिर्स्यो। अनि बिस्तारै उनीहरू के भयो, परमेश्वरको विरुद्धमा उठ्यो। मान्छे हामी बाइबलमा थुप्रो मान्छेहरूलाई देख्छौँ, राजा सोलोमन होस्,
या स्यामसन होस् या इजरायलीहरू एज अ होल होस्, उनीहरूले के भयो, अब उनीहरूलाई थाहा छ कि त्यो पाप गर्दै गर्दाखेरि यहाँ भन्दैछ he hears the curse but discloses nothing. उनीलाई थाहा छ त्यसको श्राप चाहिँ के हो, पापको श्राप चाहिँ के हो, तरै भए तापनि उसले के गर्छ, उसले केही कुरालाई पनि डिस्क्लोज नै गर्दैन, उसले आफ्नो जीवनको कुरालाई बदलिनै चाहँदैन। उसले श्राप त पाप अब जस्तो चोर्नु हुँदैन, नचोर भनेको चाहिँ के हो, कमान्ड हो नि त। सो परमेश्वरको होली, परमेश्वरको पवित्र व्यवस्था हो त्यो चाहिँ, नचाहिने नचोर्नु भनेको चाहिँ। सो नचोर्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ पैसा चोरेन भने पैसा चोर्ने मात्रै चोर, अर्को चाहिँ चोर होइन। शैतानले के दिन्छ त्यस्तो डेफिनेसन दिन्छ। अन्त के भयो, अब उसले चोर्नु थाल्छ, जस्तो काम चोर हुन्छ कतिजनाले झुटको शरणस्थान मुनि लुक्नु थालिहाल्छ, बहनाको शरणस्थान मुनि लुकिहाल्छ है। त्यो चाहिँ के हो, त्यो चाहिँ मृत्युसँगको मतियारी हो, त्यो चोरीभित्रै आउँछ। जस्तो कि उदाहरणको लागि मलाई मेरो केही जिम्मा छ, मलाई केही एउटा रोल दिएको छ, तर त्यो रोल मलाई मनै परेन, अनि त्यो नगर्नुको लागि म के गर्छु, एउटा बहाना गर्छु। सिम्पल। जस्तो कि मलाई मनै नपर्ने एउटा काम सुम्पिएको छ। अब विश्वस्तता चाहिँ जहिले पनि त्यस्तोमै चेक हुन्छ। विश्वस्तता चाहिँ मलाई मनपर्ने कुरा, मलाई इन्जोय गर्ने कुरामा मेरो विश्वस्तता चेक हुँदैन, किनभने त्यो त अलरेडी मेरो हार्टले मन पराउँछ। तर मेरो विश्वस्तता चाहिँ जुन कुरा मलाई मनै पर्दैन, प्रभुले कोही प्राय हामीलाई हाम्रो विश्वस्ततालाई चेक गर्नु हुँदाखेरि त्यस्तै दिनुहुन्छ, जहाँ गएर त्यहाँ उभि भन्नुहुन्छ। अनि त्यो हामीलाई उभिनु मन पर्दैन, किनभने त्यो चाहिँ मेरो फ्लेससँग मिल्दैन। अन्त के गर्छौँ हामी, त्यो काम नगर्नुलाई हामी के गर्छौँ, अरू बहानाहरू बनाइरहन्छौँ। अनि हामी के भन्छौँ, म यो गर्दैछु। अब प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, म चाहिँ तिमीहरूकोबाट बलिदान होइन आज्ञा पालन गर्न सक्छु। यो फाउन्डेसनलाई बुझाउनु चाहिँ मैले। सो यो कसरी चाहिँ हामी झुटको शरणस्थानमा डुब्छौँ भन्दाखेरि चाहिँ हामी हाम्रो जीवनबाट आज्ञा पालनको कुरालाई हामीले बिस्तारै भङ्ग गर्न सक्छौँ। अनि त्यसको परिणाम मृत्यु भइहाल्दैन नि, त्यसको परिणाम एकदमै हामीलाई दुर्घटना भइहाल्दैन। तर के भयो, हामी इस्टाब्लिस हुन्छौँ। त्यति बेला चाहिँ हामी के हुँदै गरेको हुन्छौँ, झुटको शरणस्थान मुनि डुब्दै गरेको हुन्छौँ। कसरी भन्दाखेरि, अब किनभने मलाई हराएको कुरा, मलाई दिएको जिम्मादेखि म बिस्तारै म पर भाग्न थाल्छु। मेरो जिम्मादेखि म बिस्तारै त्यसलाई टकटकाउन थाल्छु, अनि मैले के गर्छु, अर्को कुरालाई रिप्लेस गर्छु। सो जब राइट थिङ, सही कुराहरू पनि गलत कारणहरूले हामी गर्नु थाल्छौँ भने चाहिँ त्यो पनि झुटको शरणस्थान बनिन्छ। राइट थिङ गर्दैछु, म सही कुरा गर्दैछु, तर मेरो कारणहरू चाहिँ गलत छ, मेरो गर्ने कारणहरू चाहिँ गलत छ। मलाई यो एउटा कार्य दिएको छ, तर म त्यो नगरेर चाहिँ अर्को कार्य गरिरहन्छु भने म के भन्छु, म यी काम नै गर्दैछु। तर कसरी गलत भयो भन्दाखेरि, किनभने तिमी अनाज्ञाकारी भयो नि त। अनि बाइबलले भनेको छ अनाज्ञाकारिताको पाप चाहिँ के हो, मूर्ति पूजा हो भनेको छ नि त। हट्टी हुनु चाहिँ मन्त्रतन्त्र हो। सो तिमी राइट काम गर्दैछौ, तर तिम्रो हट्टीपनालाई सही बनाउनुको लागि मात्रै गर्दैछौ भने त्यो मूर्ति पूजा, त्यो गड इज नट द रेस्पेक्टर अफ पर्सन। हेर्नुहोस् है, परमेश्वर चाहिँ नि मानिसलाई हेरेर चाहिँ परमेश्वरले गर्नु हुँदैन। हामी कतिपल्ट त्यो बिहेभियरमा हामी आउँछौँ, राइट थिङ गर्दै गरेको हुन्छ, तर त्यो राइट थिङ चाहिँ हाम्रो अनाज्ञाकारिताको एउटा एभिन्यू हुन्छ, एउटा ठाउँ हुन्छ। सही काम गर्दैछ गर्नु चाहिँ, तर के भयो, उसलाई भनेको कुरालाई उसले पालन नगर्नुको लागि चाहिँ उसले त्यो कुरा गरिरहेको हुन्छ। सो त्यो चाहिँ कहाँ आउँछ, झुटको शरणस्थान मुनि आउँछ। किन प्रभुले भन्नै भएको थिएन उसलाई, प्रभुले हामीलाई भन्नै भएको हुँदैन, अथवा हामीलाई भन्ने हाम्रो अभिभावकहरूले हामीलाई भन्नकै हुँदैन। त यो कुराले गर्दाखेरि, यो हट्टीपनाले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा मूर्ति पूजा खोलिसकेको हुन्छ, मूर्ति पूजा गर्न थालिसकेको हुन्छ। त्यो चाहिँ कुन चाहिँ मूर्तिलाई पुग्छौँ हामीले, हट्टीको डाहाको मूर्तिलाई हामीले पुग्छौँ। गेटमा चाहिँ जहिले पनि
के छ दाहको मूर्ति छ। अन्त साउल राजालाई पनि त्यही भने नि त होइन, साउल राजालाई पहिलो सामुएल 15 अध्यायमा के भन्यो एकपल्ट पढौँ हामी वचनलाई। उसको लाइफलाई हामीले हेर्दै गर्दाखेरि हामी देख्छौँ यहाँ है, तपाईँले खोल्नुहोस् मसँग पहिलो सामुएल 15 अध्याय। जहाँ चाहिँ सामुएलले आइकन राजा साउललाई उसको जीवनको कुराहरू बताएको छ। यो कुरालाई आज हामी राम्रोसँगले हेरौँ है। यहाँ के भनेर लेखेको छ 15:22 हामीले हेऱ्यौँ। तब सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन छाड भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो, औ हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। अब के भयो यहाँ वचनले भन्दैछ हामीलाई, यहाँ के भन्दैछ, नम्बर 1 के भन्दैछ, आज्ञा पालन गर्नु चाहिँ बलिदान भन्दा पनि उत्तम हो। प्रभु यीशु ख्रीष्टले अलरेडी भन्नुभयो म चाहिँ बलिदान होइन, म चाहिँ के चाहन्छु, आज्ञा पालन चाहन्छु। प्रभुले भन्नुभयो नि म चाहिँ बलिदान होइन, म चाहिँ आज्ञा पालन चाहन्छु। प्रभुले चाहिँ आज्ञा पालन चाहनुहुन्छ। बलिदान हामी थुप्रो बलिदान गर्छौँ, यो कुरालाई अरू बेला पनि म तपाईँहरूलाई भन्ने गर्छु। हामी थुप्रो बलिदानहरू चढा आएको छ जीवनमा, थुप्रो प्राइसहरू हामीले पे गरेर आएका छौँ, अनि त्यसको हिसाब हराउँदैन, त्यो परमेश्वरको अगाडि नै छ है। तर बलिदान भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ आज्ञा पालन गर्नुपर्छ। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 12:33 हामीलाई भन्नुभएको छ है कि हामीलाई चाहिँ 12:33 भनेको छ कि परमेश्वरले चाहिँ आज्ञा पालन भने बलिदान भन्दाखेरि चाहिँ आज्ञा पालन रुचाउनुहुन्छ भनेर कुरा यो थुप्रो ठाउँमा बताएको छ। जस्तो कि होशे 6:6 पनि बताएको छ परमेश्वरले के चाहनुहुन्छ, आज्ञा पालन चाहनुहुन्छ। परमेश्वरले आज्ञा पालन चाहनुहुन्छ। सो परमेश्वरले यर्मियाको किताब 7 अध्यायको 22 अनि 23 पदमा हामीले पढ्यो भने त्यहाँ पनि त्यही कुरा लेखेको छ। प्रभुले भन्नुहुन्छ ओबे माई भोइस, मेरो भोइसलाई ओबे गर एन्ड आई विल बी यर गड। अनि मिकाको किताब 6 अध्यायको 6 देखि लिएर 8 पदमा हामीले हेर्यौँ भने त्यहाँ पनि प्रभुले भन्नुभएको छ ओबे, मेरो भोइसलाई के गर्दाखेरि मेरो आज्ञा पालन गर भनेर प्रभुले भन्नुभएको छ। र हामी कोही बेला यस्तो एरोगेन्ट हुन्छौँ, हाम्रो अहंकार चाहिँ यहाँसम्मको हुन्छ, मान्छेले भनेको त कहाँ प्रभुले भनेको, प्रभुले भनेको म आज्ञा पालन गर्छु, तैँले भनेको म आज्ञा पालन गर्छु भन्ने एटिट्युड राखेको हुन्छ है। तर बाइबलले के भनेको छ, एफिसीको किताब 6 अध्यायको 1 र 2 पदमा के भनेको छ, प्रभुमा आफ्नो आमा बाबुको के गर, आज्ञा पालन गर भनेको छ नि त। सो प्रभुमा तिमीले त्यो आज्ञा पालन गर्दै गर्दाखेरि तिमीले कसलाई आज्ञा पालन गर्दैछौ, प्रभुको आज्ञा पालन गर्दैछौ। त्यो भनेको चाहिँ अब अफकोर्स कतिजनाको घरमा अब प्रभुमा आएको छैन परिवार, अनि उसले अब प्रभुलाई विश्वास नगर भनेको त आज्ञा पालनको क्याटेगोरीभित्र आउँदैन। तर प्रभुमा भन्दैछ नि त, प्रभुमा भनेको चाहिँ तिम्रो प्रभुमा जो पनि अभिभावक छ, तिमीलाई प्रभुमा लिड गर्ने, पौलले भनेको छ तिमीहरूको बिचमा थुप्रो शिक्षकहरू छ, तर म चाहिँ एउटा बाउ जस्तै भएर आएँ। सो त्यो भने पौल बाउ थियो भनेको होइन, तर प्रभुमा कसले तिमीलाई एउटा शिर को चाहिँ राखिदिएको छ, उसको चाहिँ तिमीले आज्ञा पालन गर्नु चाहिँ प्रभुलाई आज्ञा पालन गर्नु हो। अब वचनमा त्यही छ नि त, सानो कुरामा फेथफुल हुने भन्ने कुरा। तिमीले देखिने भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखिने प्रभुलाई कसरी प्रेम गर्छौ। सो तिमीले देखिने तिम्रो अभिभावकलाई तिमीले आज्ञा पालन गर्न सक्दैनौ, हाउ क्यान यु, कसरी चाहिँ तिमीले परमेश्वरको आज्ञा पालन गर्दैछौ भनेर थाहा पाउँछ। कतिजना मान्छे यस्तो एरोगेन्ट हुन्छ, जुन दिन प्रभुले मलाई भन्छ त्यो दिन चाहिँ म आज्ञा पालन गर्छु। अनि के भयो, ऊ हट्टीपन्नामा बाँच्दैछ। हेर्नुहोस् है, उसको त्यो हट्टीपनले गर्दाखेरि के हुँदैछ, त्यो मान्छे चाहिँ मन्त्र तन्त्रको पापभित्र ऊ संलग्न हुँदै गरेको हुन्छ, हट्टीपन्नाले गर्दाखेरि।
उसले के गर्नेछ मन्त्रतन्त्रको पापलाई उसले आफ्नो जीवनमा लिइरहेको छ। सो यहाँ वचनले भन्दैछ होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र सो बलिदान भइरहेको छ, कतिजना होम बलि होम नै भएको जस्तै भइरहेको छ, तर विदाउट ओबिडियन्स कतिजना मान्छे नि आज्ञा पालन बिना नै उनीहरूले थुप्रो बलिदान चढाइरहेको छ, करले, रिसले, बाध्यताले। त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ परमेश्वरले लिनै हुन्न, त्यो बलिदानलाई चाहिँ प्रभुले लिनै हुन्न। त अब हामीलाई थुप्रो कुराहरू सम्झाइरहेको छ, थुप्रो कुराहरू भनिरहेको छ, यसो नगर, यो नगर, या बदल, यो नहेर, यो नसुन, तर तिमी के गर्न चाहन्छौ? यु डोन्ट वान्ट टु ओबे। तिमी त्यसलाई आज्ञा पालन नै गर्न चाहँदैनौ, किनभने तिमीलाई भन्ने चाहिँ प्रभु होइन, मलाई चाहिँ फलानुले भनेको। जुन दिन प्रभुले भन्छ त्यही दिन चाहिँ म मान्छु भन्ने एटिट्युड हामी राखिरहेको हुन्छ। तर बाइबलमा भनेको छ प्रभुमा तिमीले आज्ञा पालन गर, आफ्नो आमा बाउलाई आदरमान गर, किनभने यो चाहिँ प्रतिज्ञा सहितको आज्ञा हो। त्यसो गर्नाले चाहिँ तिमी दीर्घायु हुन्छौ भनेको मतलब के हो? तिम्रो डेज अफ लाइफ बढेर जान्छ, अनन्त जीवनको कुरा गरेको हो। तर त्यसलाई चाहिँ जब पनि एउटा मान्छेले ब्रिच गर्न थाल्छ, सो अहंकार अनि घमण्डमा, तब उसले चाहिँ के गर्दै गरेको हुन्छ? मन्त्रतन्त्रको पापलाई अथवा मूर्ति पूजालाई उसले आफ्नो जीवनमा ल्याउँदै गरेको हुन्छ। अनि यहाँ भनेको छ उहाँको वचन मान्नु चाड भेडाको बोसो भन्दा असल हो। त अब एउटा आज्ञा पालन गर्नु लाउने व्यक्तिले त परमेश्वरको वचनको आधारमै गर्नु लाउँछ नि त है। सो वचनले भन्दैछ त्यो वचनलाई मान्नु चाहिँ चाड भेडाको बोसो भन्दा पनि उत्तम हो। अब यो यशायाको किताब 28 अध्यायमा हामीले हेर्यो भने त्यहाँ झुटको शरणस्थान भनेर लेखेको छ नि त। झुटको शरणस्थान भन्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ झुटको शरणस्थान भनेको चाहिँ हामीलाई अब एकदमै डिमोनिक शैतानिक मन्त्रतन्त्र गर्ने है, एकदम शैतानिक साइनहरू लगाएर एकदम है, त्यो पनि हो, त्यो चरम सीमामा पुगेको। तर झुटको शरणस्थान चाहिँ हामीले सानो बहनाहरू, सानो प्रभुको कुरालाई मतलब आज्ञा पालन नगर्ने तरिकाहरू, तिमीलाई यो गर भनेको छ तिमीले त्यो गर्दैनौ। बाइबलमा प्रभुले भन्नुभयो दुईजना छोराको उदाहरण दियो, अनि एउटा छोरालाई बाउले भनेछ गएर मेरो खेतमा काम गर। के भन्ने त्यो छोराले? गर्दिन म भन्ने सिधै। अन्त उसलाई के भयो? बादमा चाहिँ उसले के गर्यो? बुझ्यो होइन मेरो बाउलाई मैले त्यसो भन्नु हुँदैन थियो, तर उसले गएर गर्यो भनेको छ। अनि अर्कोलाई चाहिँ के भन्यो? लु तै अर्कोलाई तैँले छोरा तँ गएर गर्दैन त भन्दाखेरि त्यसले के गर्यो? मुखले ठिक्कै पार्यो, हुन्छ म गर्छु भनेकन, हुन्छ आई विल डु, तर के पनि गरेन त्यसले गएर। अनि प्रभुले सोध्नु भएको छ दुईटामा चाहिँ को उत्तम ठहर्यो भनेको छ। अनि जवाब आयो त्यो पहिलो छोरा जसले चाहिँ के गर्यो? आज्ञा पालन गर्यो। अनि प्रभुले भन्नु हो त्यस्तै हो परमेश्वरको राज्यमा पनि तिमीहरू धर्मीहरू बस्नु पाउँदैन एक दिन। हामी आफ्नै सेल्फ राइचियसनेसमा अनाज्ञाकारी मुखले ठिक्कै पारेर हामी गरिरहेको छौँ। सानोतिनो कस्तो हामी यस्तो इजिली झुटको शरणस्थान लिन्छौँ। जुन चाहिँ कुरा हामीलाई मन परेको छैन गर्नु, हामी के गर्छौँ? त्यसलाई नगर्ने बहाना गर्छौँ नि। त्यो चाहिँ के हो याद छ? यो चाहिँ झुटको शरणस्थान हो। वचनले भन्दैछ यशायाको किताब 28 अध्यायमा बताएको छ, 28 को 17 पदमा भन्दैछ म इन्साफलाई डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउँछु। सो परमेश्वरको डोरी र साहुल नै धार्मिकता र इन्साफ हो है। अनि उहाँले भन्नुहुनेछ असिनाले झुटको शरणस्थान बगाएर लैजानेछ। समय आउँछ असिनाले झुटको शरणस्थान बगाएर लान्छ भनेको छ। असिना परमेश्वरको वचनमा लेखेको छ कि परमेश्वरको स्टोर हाउसमा युद्धको दिनको लागि उहाँले असिना छुपाएर राख्नुभएछ। अयुबको किताबमा लेखेको छ। अयुबलाई सोध्नु भएको छ प्रभुले, अयुबको किताब 38 अध्यायमा लेखेको छ तैँले देखेको छस् त्यो असिनाको भण्डारहरू जो चाहिँ मैले युद्धको दिनको लागि छुपाएर राखेको छु। त्यो असिनाले चाहिँ एक दिन झुटको शरणस्थान के हुन्छ? भत्काएर लान्छ। झुटको शरणस्थान नि भयङ्कर ठुलो छ, यति साह्रो स्ट्रङ छ, त्यो यति साह्रो स्ट्रङ छ बाबेलको धरारा जस्तै छ त्यो, यति साह्रो ठुलो हुन्छ। इट्स अ भेरी बिग माउन्टेन। अनि मान्छेले चाहिँ के सम्झिरहेको हुन्छ? यो माउन्टेनलाई चाहिँ कुनै हिसाबले पनि
बगाएर लान सक्दैन। तर वचनले भन्दैछ एक दिन झुटको शरणस्थानलाई चाहिँ असिनाले बगाएर लान्छ। त्यो झुटको शरणस्थानमा नि जानु सजिलो छ। एउटा सानो बहाना गर्यौँ नि हामीले, झुटको बहाना गर्यौँ, हामी गइहाल्यौँ त्यहाँ। चोरलाई चाहिँ थाहा छ यो सबै कुरा, चोरको साझेदारलाई चाहिँ नि यो सबै कुरा थाहा छ। हियर्स द कर्स भनेको छ नि त, उसले श्रापलाई सुन्छ। अब जब व्यवस्थाको किताब 28 अध्यायमा त्यो आशिष र श्रापको कुरा भनिसक्यो, त्यहाँदेखि के भन्यो, तिमीहरूको अगाडि यहाँ सुनाइ इजरायल, तिमीहरूको अगाडि यहाँ जीवनको कुरा पनि राख्दैछु, मृत्युको कुरा पनि राख्दैछु, आशिषको कुरा पनि राख्दैछु, श्रापको कुरा पनि राख्दैछु। अब तिमीले एउटा कुरा याद राख, तिमीले जीवन चुन भनेर भनेको छ। त अब आशिष श्राप अब हामी आफैले पनि हेरौँ न, कति चाहिँ वचन सुनिसक्यो अहिलेसम्म। तर वचन सुनेर पनि हामी हाम्रो जीवनलाई परिवर्तन गर्दैनौँ। वचन सुनेर पनि हाम्रो जीवनलाई यदि हामी हटिराख्छौँ भने चाहिँ अब सबै सुनेको छ। अन्त अब बाइबलमा भनेको छ जसले चाहिँ जान्दछ र पनि त्यसले असल काम गर्दैन। जसलाई धेरै दिएको छ त्यसबाट परमेश्वरले धेरै माग्नुहुन्छ। उसले जानेको छ, सबै बुझ्दछ, सबै बुझेको छ। अब त्यो चोर कतिजना चाहिँ के भयो, चोरको साझेदार चाहिँ अनजानमा भएको हुन्छ, उसलाई थाहै हुँदैन। तर कति बेला ऊ अज्ञानताको कारणले गर्दाखेरि, मित्रताको कारणले गर्दाखेरि, प्रियर प्रेसरको कारणले गर्दाखेरि के भएको हुन्छ, चोरको साझेदार बन्नेको हुन्छ। तर कतिजना चाहिँ के भयो, यो सबै जान्ने भएर पनि के भयो, खुब साहससँग पाप गर्ने भयो। जस्तो कि उदाहरणको लागि राजा सोलोमन, उसले सबै जानेको थियो, परमेश्वरले उसलाई शक्तिशाली जवाब पनि दिनुभएको थियो। उसले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो झरेर होम बलिदानलाई के गरेको थियो, भस्म पनि पारेको थियो। इभन मतलब एलियाले प्रार्थना गरेको थियो, शक्तिशाली प्रार्थना गरेको थियो। उसले प्रार्थना गर्दै गर्दाखेरि मन्दिरमा यति परमेश्वरको शक्तिशाली उपस्थिति आएको थियो कि कोही पनि पस्न सकेन भनेर लेखेको छ। त्यति साह्रो माइटी प्रभुको डिपर कुराहरूलाई देख्ने मान्छे थियो। अनि परमेश्वरले जो उसलाई यति साह्रो बुद्धिमान बनाउनु भएको थियो। तर हामी के देख्छौँ भन्दाखेरि उसको जीवनको अन्तमा चाहिँ ऊ चोरको साझेदार बन्नेको छ। के भयो, उसको लग्जरी, उसको झुट, उसको जीवनको शरीरको अभिलाषा। सो राम्रो मान्छे, जान्ने मान्छे, 3000 वटा उपदेश लेख्ने मान्छे पनि के भयो, डिसिभ भयो, भ्रममा पर्यो। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ भ्रममा पर्दिनँ, म चाहिँ स्पेसल केस हो, म चाहिँ एकदमै भ्रममा पर्दिनँ भनेर भन्नु तरिका चाहिँ के हो भने त्यो चाहिँ गलत हो। मान्छे त्यतिकै चुपचाप मुख नखोल्ने मान्छेले मनमा नराम्रो विचारहरू गरिरहेको हुन्छ, लेखेको छ नि है। कोही कोही बेला मान्छे त्यतिकै बसिरहेको हुन्छ, उसको मनभित्र के लडाइँ चल्दै गरेको हुन्छ, त्यो पनि चलिरहेको हुन्छ मान्छेको। बाहिरबाट हेर्दाखेरि त एकदमै शान्त जस्तो देखिन्छ, तर मान्छेलाई पाप गर्नुको लागि, अटेरी हुनुको लागि, ढिट हुनुको लागि त त्यही एउटा ठाउँ पनि काफी छ। के भन्छ, यो गर ल, उसलाई जिम्मा सुम्पिदियो, जिम्मा सुम्पेको मान्छे त छैन, पहरामै छैन, पहरामा बसेकै छैन। अनि उसले के गर्छ, त्यो नगर्नुलाई हरेक बहानालाई आफ्नो जीवनमा ल्याउँदै गरेको। झुटको शरणस्थान हो त्यो चाहिँ, झुटको शरणस्थान हो। तर जब हामी एब्सोल्युटली आज्ञा पालन गर्छौँ परमेश्वरको कुराहरूलाई, हामीले ठुल्ठुलो बलिदानहरू गरेको छैन होला जीवनमा, तर त्यो चाहिँ परमेश्वरलाई मनपर्छ भनेर लेखेको छ। कतिजना मान्छेले यस्तो भयङ्कर हिरोइक एन्ट्री हुन्छ नि किङडममा है, हिरोइक हुन्छ। ऊ आउँदाखेरि परमेश्वरको राज्यमा, ऊ अन्धकारदेखि ज्योतिमा आउँदै गर्दाखेरि उसको जीवनको कस्तो ठुल्ठुलो कथाहरू हुन्छ। अनि त्यो कथाहरूलाई सुन्दै गर्दाखेरि अर्को एउटा सिम्पल मान्छे जसको जीवनमा त्यस्तो भएको छैन, त्यो नहुने मान्छे त उसको कुराहरू आफै नै छाया परिहाल्छ, स्याडो भइहाल्छ। अनि त्यति बेला चाहिँ अब के हुन्छ, एउटा मान्छेले भयङ्कर मूल्य चुकाएर, उसले भयङ्कर ठुलो बलिदान गरेर ऊ आएको छ परमेश्वरको राज्यमा। अनि सबैजनाले त्यो मान्छेलाई देख्ने बित्तिकै वाह, ऊ त यस्तो ठुलो मूल्य चुकाएर आउने मान्छे। तर त्यो मान्छेको जीवन चाहिँ बादमा गएर अनआज्ञाकारिता, आज्ञा पालन नगरेर, ढिट बेहोरा गरेर, कसैले पनि देखेको छैन। त्यो चाहिँ हृदयभित्रको कुराहरू हो, नदेख्ने कुराहरू, मान्छेले देख्नु नसक्ने कुराहरू, मान्छेले डिसर्न गर्नु नसक्ने कुराहरू। किनभने त्यो डिसर्न गर्ने भए त ऊ आफैले पनि डिसर्न गरिहाल्थ्यो।
तर ऊ डिसेप्सनमा परेछ भने त्यसमै नै घमण्डलाई रोक्नु लाउँछ तैँले बलिदान गरेको छस् तैँले यो गरेको छस् तैँले यो गरेको छस् भने के भयो उसले सानो सानो आज्ञा पालनलाई के गर्न थाल्छ अब उसले भङ्ग गर्न थाल्छ तर एउटा साधारण मान्छे छ उसले त्यस्तो मूल्य चुकाएकै छैन तर उसले चाहिँ क्वाइटली परमेश्वरले भन्नुभएको कुरा सबैलाई प्रतिपालन गर्छ परमेश्वरको अगाडि चाहिँ नि त्यो दुईजनामा चाहिँ त्यो जुन चाहिँ एउटा क्वाइटली त्यस्तो ठुलो बलिदान पनि गरेको छैन तर परमेश्वरको कुरालाई उसले मानेको छ नम्र भइकन त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ काउन्ट गर्नुहुन्छ त्यो चाहिँ तोडाहरू हो नि त तोडाको मल्टिप्लिकेसन नै त्यसरी हुन्छ तोडाको मल्टिप्लिकेसन नै त्यसरी वृद्धि हुँदै जान्छ 5 तोडा पाउनेले 2 तोडा पाउने 1 तोडा पाउनेलाई तपाईँले हेर्नुभयो भने त्यो 1 तोडा पाउनेले जब त्यो उसको तोडालाई प्रयोग गरेन त्यो तोडा कसलाई दियो 5 तोडालाई 10 तोडा बनाउनेलाई दियो नि त है त हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो उसले एकैचोटि 5 तोडा पनि पाएको होइन रहेछ भन्नु मतलब चाहिँ अगाडि पनि उसले के गरेको थियो तोडालाई मल्टिप्लाई गर्न जाने थियो उसकोमा एड भएको किन 5 2 1 दियो भन्ने मलाई लाग्छ खासमा चाहिँ 1 देखि नै सुरु भएको थियो उसकोमा तर के भयो त्यो 1 सँग यति साह्रो फेथफुल भयो 1 लाई 2 पनि बनाए 2 लाई 4 पनि बनाए तर अर्कोले नबनाएको फेरि उसकोमै थपिन थाल्यो सो त्यो हिसाब नै मिल्दैन थियो पहिला मैले हेर्दा 2 को त 4 हुनुपर्ने 1 को 2 मिल्यो 2 को त 4 हुनुपर्ने तर 2 को चाहिँ कसरी 5 भयो भन्दाखेरि चाहिँ किन एभ्री टाइम जब पनि एउटा मान्छेले तोडालाई काममा ल्याउँदैन परमेश्वरले त्यो तोडा चाहिँ अर्कोलाई थपिदिँदै जानुहुन्छ सो के भयो हाम्रो अनफेथफुलनेस हाम्रो बहना हाम्रो झुट सो हामी ट्यालेन्टेड होला संसारको हिसाबले त्यो ट्यालेन्ट चाहिँ स्वर्गको तोडासँग मिल्दैन त्यो ट्यालेन्ट चाहिँ यदि किङ परमेश्वरको राज्यको लागि हामी युज गर्छौँ भने त्यो चाहिँ के भयो मिल्यो तर त्यो ट्यालेन्ट चाहिँ हामी ढाल बनाउँछौँ नि झुटको अटेरीपनाको ढाल बनाउँछौँ त्यो योग्यतालाई चाहिँ हामी कसैलाई दुःख दिने हामी ढाल बनाउँछौँ भने चाहिँ नि त्यो चाहिँ तोडामा काउन्ट हुँदैन त्यस कारणले गर्दा हामी जति बेसी योग्यता छ नि हाम्रो जीवनमा त्यति नै बेसी होसियारी हुन पनि जरुरी छ अन्त वचनले के भनेको छ म खडा छु भन्ने चाहिँ के होस् होसियार बन्नुहोस् भनेकन परमेश्वरको वचनले हामीलाई बताएको छ यहाँ वचनले के भन्दैछ झुटको शरणस्थान चाहिँ असिनाले बगाएर लान्छ र पानीले चाहिँ लुक्ने ठाउँलाई डुबाइदिन्छ लुकिरहेको छ नि हामी सानो लुप होल्सहरूमा त्यहाँदेखि चाहिँ पानी बढ्नु थालेपछि के हुन्छ त्यो लुप होलमा बसेको कुरा पनि आफै निसासिन थाल्छ अघि त त्यो दुलोमा बस्नु सजिलो थियो गल्ती गर्यो आफ्नो एउटा दुलोमा बसिहाल्यो सुध्रिन चाहँदैनौँ हामी त्यो ठाउँमा तर चोरको साझेदार भएपछि के भयो अब यो सबै कन्सिक्वेन्सेसलाई थाहा छ उसले कि यो चाहिँ गलत हो भनेर तर उसले के देखेको छैन भने नि असिनाले झुटको शरणस्थानलाई भत्काइदिएको देखेकै छैन पानीले लुक्ने ठाउँलाई डुबाइदिएको देखेकै छैन तर त्यो चाहिँ आउँछै आउँछ तर के सम्झिरहेको छ उसले आज आएन भोलि आएन त्यहाँदेखि चाहिँ लापरवाही भयो अनि जब पनि लापरवाही भइरहेको हुन्छ मान्छे त्यति बेला चाहिँ अचानक आवाज आउँछ दुल्हा आयो भनेकन त्यति बेला चाहिँ अचानक अब त्यो समय आयो भनेकन अनि त्यति बेला चाहिँ मूर्ख स्त्रीहरूले के गर्न थाल्यो अब आफ्नो तेललाई खोज्न थाल्यो नत्र भने के गरेको थियो बत्तीलाई मात्रै बोकेर हिँडिरहेको थियो बत्तीलाई मात्रै अलिअलि तेल थियो त्यो पनि अघि जलाइसकेको थियो उसको हिसाबले आज हामी थुप्रोजना हामी मूर्ख स्त्रीको क्याटेगोरीमै बसिरहेको हुन्छौँ अरू होइन हामी आफैलाई हेर्नुपर्ने हुन्छ यो ठाउँमा चाहिँ हामी आफै नै त्यो मूर्ख स्त्री जस्तो हामीले दियो मात्रै बोकेर हिँडिरहेको हुन्छ यहाँ भन्दैछ मृत्युसँगको करार रद्द गरिनेछ 18 पदमा यशायाको किताब 28 अध्यायको 18 पदमा भन्दैछ तब मृत्युसँगको तिमीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको मतियाले स्थिर रहने छैन सो यहाँ भन्दैछ मृत्युसँग एउटा करार छ अब मृत्युसँग करार गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि कभनेन्ट विथ डेथ भएपछि चाहिँ मृत्युले साह्रै सताउँदैन अब मृत्युसँग नै साइनो लगाएपछि आफ्नोलाई त्यसले सताउँदैन नि त सताउन मृत्युसँगै मित लगाएको छ मित भनेको चाहिँ नि फ्रेन्ड भएको यस्तो फ्रेन्ड गहिरो फ्रेन्ड त्यो फ्रेन्ड चाहिँ दाजुभाइ भन्दाखेरि पनि गहिरो
त्यो पहिलाको समयमा आजको दिनमा त्यस्तो मित लाउने त हरायो, तर त्यो भनेको चाहिँ इट्स अ कभनेन्ट, त्यो चाहिँ एउटा करार थियो। अनि त्यो करारमा चाहिँ ऊ चाहिँ मेरो मितेरी साइनो पर्यो, ऊ चाहिँ मेरो मित हो भनेको चाहिँ के हो, अब एकदमै नङ र मासु जस्तै। शैतानसँग पनि जब हामीले त्यस्तो साइनोलाई हामीले इस्टाब्लिस गर्न थाल्छौँ, त्यसले चाहिँ के गर्छ भन्नुहोस् त, त्यो चाहिँ त्यसलाई चाहिँ मृत्युसँगको मतियारी भनेको छ। मृत्युसँगको मतियारी मृत्युसँगको मतियारी लगाएपछि चाहिँ अब मृत्युले कसैलाई पनि हानि गर्दैन। त्यति बेला चाहिँ शैतानले हानि नै गर्दैन त्यो मान्छेलाई, के पनि गर्दैन, के गर्दैन। जस्तो कि हामी हेर्छौँ नि, प्रभुको छोराछोरीहरू, प्रभुलाई विश्वास गर्नेहरूलाई या राम्रो मान्छेहरूलाई शैतानले धेरैपल्ट खेदो गर्दै गरेको हुन्छ। तर नराम्रो काम गर्ने, बेविचारी, झुट बोल्ने, छली काम गर्ने, टुनामुना गर्ने, मन्त्र तन्त्र गर्ने, अर्कालाई भेट्ने, तिनीहरूलाई चाहिँ के पनि गर्दैन। फेरि किन नगरेको भन्दाखेरि चाहिँ किनभने तिनीहरूले के गरेको छ, मृत्युसँग मतियारी गरेको छ। त जब हामी सानो सानो बहाना गर्न थाल्छौँ नि, झुटको बहाना, अटेरीपना, ढिटपना, हामी फेरि कहाँ फर्किँदै गरेको हुन्छौँ, मृत्युसँगको मतियारीमा फर्किँदै गरेको। शैतानले प्रलोभन दिँदै गरेको हुन्छ। अनि केही पनि हुँदैन त्यो मान्छेलाई, केही पनि हुँदैन। अनि त्यो मान्छेलाई केही पनि नभएको, खराबी नआइपरेको देख्दाखेरि चाहिँ अर्कोको लागि चाहिँ त्यो मान्छे एउटा उदाहरण हुन्छ। खै त अन्त यसले चाहिँ यहाँ बसेर झुट बोलिरहेको छ त, यसले चाहिँ यहाँ बसेर अटेरी गरिरहेको छ त, यसले चाहिँ यहाँ बसेर ढिट बेहोरा देखाइरहेको छ, केही भएन। अनि के भयो, अब त्यो उदाहरण देखाइकन अर्को पनि के हुन्छ, त्योपट्टि ढल्किन थाल्छ। अब त्यो मान्छे चाहिँ के भयो, इङ्ग्लिसमा भन्छ त्यसलाई बेट भन्छ। बेट भनेको चाहिँ चारो भयो, चारो भयो, अर्को माछाको लागि, ठुलो माछाको लागि चारो भयो। यो कुरालाई मान्छेले के गरिरहेको छ, आफ्नो जीवनमा लिइरहेको छ। हिजो हामीले एउटा कुरा के सिक्दै थियौँ भन्दाखेरि चाहिँ, हामीले जबसम्म परमेश्वरको राइचियस ललाई बुझ्दैनौँ नि, हामी भित्र अलरेडी एउटा ल छ, हामी त्यो लमा नै के भइरहेको हुन्छौँ, अपरेट भइरहेको हुन्छौँ। सो परमेश्वरको धार्मिकताको व्यवस्थालाई बुझ्नु चाहिँ कति जरुरी छ। हामीले मान्छेलाई नि जब एउटा फेस भ्याल्युबाट हामीले लिन्छौँ है, यो अनुहार हेर्दाखेरि कस्तो नम्र, बोली पनि नम्र छ, अनि व्यवहार पनि नम्र देख्छौँ, हामी के गर्छौँ, हामी एज अ लिडर हामी के गर्छौँ, त्यो मान्छेलाई थुप्रो कुराहरू सुम्पिदिन्छौँ। तर हामीले यो कहिले पनि चेक गर्दैनौँ कि यो मान्छेभित्र चाहिँ परमेश्वरको राइचियस ल छ कि छैन, उसले सिकेको छ कि छैन। अनि त बाइबलमा के भन्यो, तिमीले भर्खर सिकारुहरूलाई चाहिँ तिमीले उच्च ओहदा नदेऊ, सिकारुहरूलाई चाहिँ तिमीले लिडर नबनाऊ। किनभने ऊ पनि त्यही पापमा लड्छ जुन पापमा लुसिफर लडेको थियो भनेको छ। सो के भयो, अब घमण्डको पापमा लडिहाल्छ। सुन्नुहोस् है, सो एउटा मान्छेकोमा अलरेडी एउटा ल छ नि, हामी भित्र ल अफ सिन एन्ड डेथ छ। सो ल अफ सिन एन्ड डेथको अनुसार चाहिँ राइचियसनेसको पनि एउटा डेफिनेसन छ। सबै जति पनि परमेश्वरको वचनको डेफिनेसन छ नि, त्यसमा पनि छ डेफिनेसन छ। तर त्यो डेफिनेसन चाहिँ कहाँबाट आएको छ, मृत्यु र श्रापबाट आएको छ। सुन्नुहोस् है, त्यसको चाहिँ कम्प्लिटली डिफ्रेन्ट होइन, कम्प्लिटली डिफ्रेन्ट छैन, तर त्यस्तै किसिमको मिल्दो जुल्दो छ। जस्तो कि उदाहरणको लागि संसारको लागि धार्मिकता चाहिँ के हो, डेफिनेसन। संसारको लागि, प्रभुलाई नचिन्ने मान्छेहरूको लागि धार्मिकताको डेफिनेसन के हो? हजुर, मन सफा हुनुपर्छ। मेरो त मन सफा छ, त्यसले गर्दा मनभित्र के राख्दिनँ, सबै बाहिर निकाल्दिनँ। त्यो के हो? द्याट इज द डेफिनेसन अफ राइचियसनेस। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ धार्मिकताको एउटा व्यवस्था हो नि त। सो के भयो, ऊ जहिले पनि के भन्छ, एभ्री टाइम उसको अगाडि जब पनि राइचियसनेसको डेफिनेसन आउँछ, उसले के गर्छ, त्यही डेफिनेसनलाई लिएर आउँछ। तर हामीले हिजो पढ्दै थियौँ यर्मियाको किताब 51 अध्यायको 7 पदमा, हे धार्मिकतालाई बुझ्नेहरू हो, त्यसको मुनि के लेखेको छ, जसको मनमा मेरो व्यवस्था छ। धार्मिकतालाई चाहिँ नि परमेश्वरको व्यवस्था यदि हाम्रो मनमा छ भने मात्रै बुझ्छौँ। त्यो चाहिँ न्यू कभनेन्ट हो, नयाँ करार हो। नयाँ करार चाहिँ के हो, म चाहिँ व्यवस्थालाई तिमीहरूको हृदयमा अनि तिमीहरूको मनमा लेखिदिनेछु। हेर्नुहोस्, व्यवस्था तीनवटा ठाउँमा छ, तीनवटा ठाउँमा छ ल।
एउटा चाहिँ यो रिटन ल हो, लेखेको छ, यो लेखेको व्यवस्था छ। अर्को चाहिँ हाम्रो हार्ट भित्र छ अनि हाम्रो माइन्ड भित्र छ। अनि अर्को चाहिँ नि आकाशमा छ भने स्वर्गमा छ। ल छ नि त। अन्त प्रभुले के भन्नु, आकाशको नियमहरू, आकाशको गभर्निङ रुल्सहरू। अनि के तँलाई थाहा छ भने नि, जस्तो कि उदाहरण अब्राहमको समयमा रिटर्न कोड थियो छैन। परमेश्वरले अब्राहमलाई के भन्नुभयो, तेरो पालबाट बाहिर निस्कि आकाशलाई हेर भन्नुभयो, आकाशलाई हेर भने। अन्त अलरेडी परमेश्वरको वचन अनुसार उत्पत्तिको किताब 1 अध्यायको 14 पदमा प्रभुले आकाशमा के राखिदिनु भयो, त्यहाँ प्रभुले लाइट्सहरूलाई राखिदिनु भयो। अनि त्यसले चाहिँ के बताउँछ भन्यो, परमेश्वरको ऋतु अनि समयलाई बताउँछ। तिमीहरूले बुझ्नेछौ, तिमीहरूले त्यसलाई हेऱ्यो भने पनि बुझ्नेछौ। पूर्वको ज्ञानी मानिसहरू कसरी आए यीशु ख्रीष्टलाई हेर्नको लागि, आकाशको तारालाई हेर्दै आए। सो कि हामी के देख्छौँ भने परमेश्वरको ल परमेश्वरले राखिदिनु भएको छ। आकाशले दिनले दिनसँग बात गर्छ, रातले रातलाई ज्ञान सिकाउँछ। त्यहाँ पनि छ एउटा ल, तर त्यो ललाई हामी यसरी हेर्दाखेरि बुझ्न सक्दैन। आज हामी त्यस्तो क्लियरली बुझ्न सक्दैन। तर ल अर्को हाम्रो हातमा छ, यो परमेश्वरको वचन हो। अर्को चाहिँ हाम्रो हृदयभित्र छ। शैतानले पनि के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई जहिले पनि डुप्लिकेट बनाउने कोसिस गर्छ। सो के भयो, त्यो ल जुन चाहिँ नि, ल जुन चाहिँ हाम्रो हृदयभित्र प्रभुलाई विश्वास गर्ने बित्तिकै प्रभुले त्यो ल राखिदिनुहुन्छ हाम्रो हृदयभित्र अनि हाम्रो माइन्डभित्र। त्यो चाहिँ न्यू कभनेन्ट हो, नयाँ करार। यो चाहिँ हामी कसरी पक्का गर्छौँ, मेरो हृदयभित्र भएको ल चाहिँ परमेश्वरको ल हो भनेर चाहिँ कसरी पक्का गर्छौँ हामी? हजुर कसरी गर्छौँ? ट्याली गर्छौँ त हामी, होइन? मेरो हृदयभित्रको व्यवस्था चाहिँ परमेश्वरकै व्यवस्था हो कि होइन भन्ने चाहिँ म यहाँ परमेश्वरको वचनसँग म त्यसलाई के गर्छु, तुलना गर्छु। अन्त त भनेको त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, जो पापीको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेको बैठकमा बस्दैन, तर दिन रात त्यसले परमेश्वरको व्यवस्थामा के गर्छ, ध्यान दिन्छ। सुन्नुहोस्, ल छ है हामीभित्र, सबै कुराको ल छ हामीभित्र। हामी भित्र छ, अलरेडी फलन नेचरमा पनि छ। तर प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो ल चाहिँ सिन एन्ड डेथ। जस्तो राइचियसनेसको डेफिनेसन चाहिँ के छ, अब हाम्रो चाहिँ मेरो मन सफा छ है, मेरो मन सफा छ, मेरो सफा मनमा जे गर्नु पनि हुन्छ। सफा मनसँग तिमीले अर्काको चोरेर ल्याएर गरे पनि के हुँदैन, तिम्रो मन चाहिँ सफा हुन्छ। अब त्यो ल हो नि त, त्यो ल हो। अन्त कतिजना मान्छे रबिन हुड हुँदै गरेको हुन्छ प्रभुलाई विश्वास गरेर पनि। तर प्रभुको लले त के भनेको छ, तैँले चोरी नगर्नु। अब तिम्रो मन सफा छ, तिमीले राम्रो कामको लागि चाहिँ चोर्दा पनि हुन्छ, ढाक्दा पनि हुन्छ। त्यो चाहिँ केसको ल हो? ल अफ सिन एन्ड डेथ हो, जो चाहिँ हामी भित्र छ। अन्त हामी चाहिँ के गर्यौँ सुन्नुहोस् है, हामी त्यो लमा पनि मान्छेहरू राम्रो एक किसिमको राम्रो नक्सा पेन्ट भएको हुन्छ। अन्त हामीले चाहिँ के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ मान्छेको त्यो फेस भ्याल्युलाई हेर्छौँ। त्यो फेस भ्याल्युलाई हेरेर हामी के गर्छौँ, यो मान्छे राम्रो छ नि, उसको सोसियल स्ट्यान्डिङ राम्रो छ, स्कुलमा पनि राम्रो, साथीभाइसँग सबै राम्रो छ। तर मान्छेको धार्मिकता चाहिँ, मान्छेको राइचियसनेस चाहिँ के भनेको छ, सुकेको एउटा पात जस्तै हो, थोत्रे थाङ्ना जस्तै हो। इट इज अ फिल्दी ऱ्याग हो। अनि त्यो कुरालाई चाहिँ कति बेला रियलाइज गर्दो रहेछ भन्दाखेरि जब त्यो मान्छेलाई तिमीले बस्नु थाल्छौ, अनि जब त्यो मान्छेको त्यो फिल्दी ऱ्याग, जब मेरो फिल्दी ऱ्याग चाहिँ परमेश्वरको राइचियस लसँग ठोकिनु थाल्छ, त्यहाँदेखि चाहिँ चिन्नु थाल्दो रहेछ प्रभुको वचन कस्तो पर्फेक्ट छ। कतिजना मान्छे ट्यालेन्टेड छ, यो योग्यको छ भने हामी दिइहाल्छौँ नि। अनि हामी कतिजना मन पनि दुखाउँछौँ, मलाई कस्तो नचिनेको, मलाई कस्तो म त्यत्रो छेउमै छु त कसरी मलाई नचिनेको भन्ने जस्तो लाग्छ हामीलाई। हाउ डेयर यु, तिमीले मलाई चिनेनौ भन्ने एटिट्युड राख्छ है। तर त्यो चाहिँ नि हामी भित्रको फलन नेचरको ल हो। त्यो चाहिँ भजन सङ्ग्रह यशायाको किताब 64 अध्यायको 6 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ,
यशायाको किताब 64 अध्यायको 6 पदमा भनेको छ, पढौँ ल हामी। चोरले चाहिँ कसरी साझेदार बनाउँछ भन्दाखेरि चाहिँ चोरको साझेदार कसरी हामी हुन्छौँ भन्दाखेरि चाहिँ किनभने अलरेडी त्यो गिरेको प्रवृत्तिको व्यवस्था हामी भित्र छ। अनि त्यो व्यवस्थालाई चाहिँ शैतानले के गर्छ, तिमी चाहिँ राम्रो हो भनिरहेको 64 को 6 पदले हेर्नुहोस् यहाँ। किनकि हामी सबै अशुद्ध मानिसहरू चाहिँ भएका छौँ र हाम्रो धर्म कर्म फोहोर लुगा चाहिँ छन् र हामी सबै पाप चाहिँ ओइलाइहाल्नेछौँ र हाम्रो अधर्मले हामीलाई बतासले चाहिँ उडाइलानेछ। अब यहाँ क्लियरली लेखेको छ, आदमले जब पाप गर्यो, आदम र हवाले उनीहरूले के गर्यो, आफैलाई कस्तो देख्यो, नाङ्गै देख्यो। केले छोप्यो उनीहरूले, पातले छोप्यो। यहाँ के भन्दैछ, हामी त कस्तो छ अरे सबै पात जस्तै ओइलाइहाल्छौँ। उनीहरूले पातको ड्रेस बनाएको ओइलाइहाल्यो। आज मान्छेले पनि के गर्दैछ, पातको ड्रेस बनाउँदै लगाइरहेको छ यीशु ख्रीष्टको धार्मिकतालाई नलिएर। अन्त उनीहरूले भन्दै यहाँ वचनमा भन्दैछ, हामी अशुद्ध मानिस जस्तै भएको छ, हाम्रो धर्म कर्म फोहोर लुगा जस्तै छ। सो मान्छेको जुन चाहिँ ल अफ सिन एन्ड डेथ छ नि, जो उसको गिरेको प्रवृत्ति भित्र छ, सुन्नुहोस् है, त्यो नबदलिनु चाहने चाहिँ भयानक कुरा हो। त्यो चेन्ज गर्नु नचाहने चाहिँ नि भयानक कुरा हो। किनभने ऊ आफ्नै सेल्फ राइचियसनेसमा बसिरहेको छ। किनभने ऊ भित्र कुनै पनि पृथ्वीमा भएको मान्छे छ नि, हरेक मान्छे भित्र चाहिँ एउटा ल छ, अलरेडी एउटा ल छ। अनि त्यो लले चाहिँ जहिले पनि उसको कुरालाई के गरिदिन्छ, जस्टिफाई गरिदिन्छ। हामी चाहिँ कहाँ मिक्स्ड हुन्छौँ भन्दाखेरि नि, अब परमेश्वरको वचन पनि ल पनि अलिअलि जान्दैछौँ, फेरि अर्को ल पनि अलिअलि जान्दैछौँ। पौलले भनेको छ नि रोमीको किताब 7 अध्यायमा, मनले त म परमेश्वरको व्यवस्थाद्वारा कार्य गर्छु, तर शरीरमा त अर्कै व्यवस्थाले कार्य गर्दैछ। दुईवटा ल नि एकैचोटि त्यो मान्छेको जीवनमा काम गर्दाखेरि ऊ कन्फ्युज हुन्छ। तर आज नै हामी यो कन्फ्युजन नहटाउँ। हामीले नै पुरानोलाई चाहिँ, त्यो पुरानो शरीरको नियम छ नि, त्यसलाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउनु पर्छ। किनभने प्रभुले चाहिँ के गरिसक्नु भएको छ, हामीलाई पाप र मृत्युको व्यवस्थादेखि जीवन र आत्माको व्यवस्थाद्वारा हामीलाई उहाँले स्वतन्त्र गर्नुभएको छ, जोहरू चाहिँ परमेश्वरको इच्छा मुताबिक हिँड्छ, जोहरू तिनीहरूको लागि चाहिँ। इङ्ग्लिसमा चाहिँ त्यसरी लेखेको छ, हाम्रो बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ त्यो एक लाइन नै छैन। रोमीको किताब 8 अध्यायको 1 पदमा लेखेको एउटा लाइन नै छैन। त यहाँ के छ, अलरेडी एउटा ल छ। अनि त्यो लमा चाहिँ के भइरहेको छ, ऊ घमण्डी भइरहेको छ। डोन्ट टेल मी, मलाई नभन, मलाई नसिकाऊ। चोरले चाहिँ आएर भन्छ यस, ठिकै भनिस् त, तैँले भनेको सही हो, उक्साउने आइहाल्छ। त्यसले जहिले पनि अब ट्रान्सलेटर हो नि त, सो त्यसलाई पनि ट्रान्सलेट गर्नुको लागि चाहिँ एउटा ल चाहिँ चाहिन्छ है, एउटा ल चाहियो नि त। सो त्यसले के गर्छ, ट्रान्सलेसन चाहिँ जहिले पनि द ल अफ सिन एन्ड डेथबाटै ट्रान्सलेट गर्दै गरेको हुन्छ, त्यहीँबाट नै ट्रान्सलेट गर्दैछ। अन्त के भयो, अब झुटको शरण स्थान मुनि लुकिरहेको छ, आज्ञा पालन कता हो, राम्रै काम गरिरहेको छ, तर रिजन चाहिँ के छ, रङ छ। राइट थिङ्स विथ रङ रिजन्स। हामी कतिपल्ट यसको दोषी हुन्छौँ। म आफैलाई म प्रार्थना गर्दाखेरि कतिवटा मैले गरेको राइट थिङ्स विथ रङ रिजनलाई प्रभुले देखाउनुहुन्छ, देखाउनु भएको छ, स्टिल देखाउनुहुन्छ। अनि म त्यसलाई, मेरो काम चाहिँ के भने नि, म त्यसमा रिपेन्ट गरेर म त्यसलाई जस्टिफाई गर्नु कोसिस गर्नु हुँदैन, तर रिपेन्ट गरेर फर्किनु। रिपेन्ट भनेको नै के हो, रोकिनु अनि जुन ठाउँमा जाँदैछ त्यहाँदेखि कम्प्लिटली अबाउट टर्न हुनु हो, कम्प्लिटली पूर्ण रूपमा फर्किनु हो। तर हामी रिपेन्ट नै गर्दैनौँ। अन्त त्यो पुरानो खमीरले चाहिँ के गर्दै गरेको हुन्छ, अब हामीलाई सधैँ हामीलाई दुःख दिने, हामीलाई सताउने एरिया नै त्यही हो लाइफमा। हामी पुरानो कुरालाई छोड्नै चाहँदैनौँ। अब वचनले त हामीले सुन्छौँ, जसरी आजको बिहान डिभोसनमा सुनिरहेको छौँ, हामीलाई सुन्दाखेरि एकछिन कायल त आउँछ, तर त्यो चाहिँ कस्तो अरे, परमेश्वरको सिद्ध व्यवस्थालाई हेरेर नगर्नेहरू चाहिँ कस्तो अरे, आफ्नो अनुहार ऐनामा हेर्ने जस्तै मात्रै हो। परमेश्वरको ल चाहिँ के भनेको छ,
द पर्फेक्ट ल अफ लिबर्टी भनेको छ। परमेश्वरको पूर्ण स्वतन्त्र गराउने सिद्ध व्यवस्था हो, तर सुन्छ उसले पालन नै गर्दैन। अब एकछिनमा कुनै के भयो झुट बोलिहाल्छ, 1 लाई 2 भनिहाल्छ है, मतलब के भयो 4 लाई 3 भनिहाल्छ, या कुनै के गरिहाल्छ। अब म्यानिपुलेटिभ बिहेभियर आयो, भयानक कुरा हो त्यो। याकुबको किताब नि 1 अध्यायमा लेखेको छ यो कुरालाई। हेर्नुहोस् त, याकुब किताब 1 अध्यायको पर्फेक्ट ल अफ लिबर्टी भनेर लेखेको किताब 1 अध्यायको 25 पदमा के भनेर लेखेको छ, तर नि 22 देखि नै पढ्छु। तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्रै होइन। सो कतिजना चाहिँ के छ, सुन्नुमा च्याम्पियन छ, सुनिन्छ मजाले, सुनेको जस्तो गरिरहेको हुन्छ, सुनेको पनि हुँदैन, तर भए पनि सुनि चाहिँ दिन्छ। अब सुनि चाहिँ दिन्छ, तर त्यो चाहिँ आफैलाई धोका दिएको वचनले भन्दैछ। त्यसो गर्नु चाहिँ कसैलाई धोका दिएको होइन, तिमीले आफैलाई धोका दिएको। आज हामीले यो वचन एक्सप्लेन गर्दैछौँ नि, यहाँ यो कति गहिरो छ, मैले एक्सप्लेन गरेँ भनेर होइन, परमेश्वरको वचन गहिरो छ। जसले एक्सप्लेन गरे भने परमेश्वरको वचन यति साह्रो गहिरो छ। तर के भयो, माइन्डमा एउटा कुरा घुमिरहेको छ, आज त मेरो निद्रै पुगेको छैन। के भयो, उसको माइन्डमा चाहिँ त्यही एउटा कुरा मात्रै घुमिरहेको छ। परमेश्वरको लले के भन्दैछ, कता हो, वचनले के भन्दैछ, अब मतलब छैन। यसो हेर्दा चाहिँ तर प्रेजेन्स चाहिँ छ, प्रेजेन्स चाहिँ छ, तर प्रेजेन्स अफ माइन्ड चाहिँ छैन। एउटा मान्छे प्रेजेन्ट छ, डिटो हुँदाखेरि पनि त्यस्तै हुन्छ नि, बसी त दिन्छ, तर उसले के दिँदैन, मन दिँदैन। अन्त दानिएललाई के भन्यो, तिमीले बुझ्नलाई मन दिएको पहिलो दिनदेखि नै। बुझ्नलाई मन दिन्छ कसैले, कसैले चाहिँ बुझ्नलाई मन नै दिँदैन, खालि तन मात्रै दिइरहेको हुन्छ। तन भनेको शरीर हो नि यहाँ भन्दैछ। तर वचन पालन गर्ने हो, आफैलाई धोका दिएर सुन्ने मात्र होइन। किनकि यदि कसैले वचन सुनेर त्यस बमोजिम गर्दैन भने त त्यो आफ्नो स्वाभाविक मुख ऐनामा हेर्ने मानिस जस्तो मात्र हो, किनकि त्यसले आफूलाई देख्छ र आफ्नो बाटो लाग्छ। तर कस्तो किसिमको मानिस थिए भने तुरन्तै बिर्सिहाल्छ, तुरन्तै बिर्सिहाल्छ। मैले अस्ति तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, मलाई कसैको अनुहार सम्झिनु लगायो भने नि म सजिलोसँगले सम्झिन सक्छु, किनभने त्यो अनुहारलाई त म यसरी देख्छु नि त। मलाई आराधनाको अनुहार, आराधना भन्ने बित्तिकै आराधनाको अनुहार आइहाल्छ, तर मलाई मेरै अनुहार सम्झिनु चाहिँ निकै गाह्रो पर्छ। तपाईँले कोसिस गर्नुहोस्, तपाईँको अनुहार कस्तो छ भनेर सम्झिनु, निकै गाह्रो पर्छ, निकै गाह्रो पर्छ। किन, अर्काको अनुहार त देखिरहेको छ, आफ्नो अनुहार त देख्दैन। आफ्नो अनुहार चाहिँ खालि कहाँ देख्छ, ऐनामा मात्रै देख्छ। आफ्नो अनुहार चाहिँ, अर्काको अनुहार त देखिरहेको छ, ऐना छैन भने देखि नै रहेको हुन्छ। यहाँ पनि त्यही भन्दैछ, किनकि त्यसले आफूले आफूलाई देख्छ र आफ्नो बाटो लाग्छ, तर कस्तो किसिमको मानिस थियो भने तुरन्तै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थामा ध्यान दिएर हेर्छ र सुनेर नबिर्सने भई काम गर्ने समेत भएर त्यसैमा लागिरहन्छ, त्यही मानिसले उसको काममा स्याबासी पाउँछ। त स्वतन्त्रताको सिद्ध व्यवस्थालाई सुन्दैछौँ आज हामीले। सिद्ध, यो चाहिँ परमेश्वरको चाहिँ दिस इज द पर्फेक्ट ल अफ लिबर्टी हो। होइन भने चाहिँ के छ, शरीरको व्यवस्था छ, अलरेडी शरीरको व्यवस्था छ। अनि त्यो शरीरको व्यवस्थाले के गर्छ, उसलाई आफ्नै इन्टरप्रिटेसन दिइरहेको हुन्छ। अब इन्टरप्रेटर त छँदैछ, फेरि को हो त्यो, चोर हो, चोर हो त्यो। त्यसले अनुवाद दिइरहेको, त्यसले के गर्छ, शरीरकै व्यवस्थाबाट टिपेर दिन्छ। त ठिकै छ, तैँले राम्रै भनेको त, तैँले नराम्रो भनेको छैनस् त, तैँले यो कुरामा ढिट नै गर, ढिट नै गर, त राइट हो। किन तँलाई चाहिँ खेतो गरेको, किन तँलाई चाहिँ भनेको, त्यो लले कहिले हामीलाई तैँले पाप गर्दैछस्, त्यो रङ हो भनेर भन्छ, भन्दैन। ढिटाइ के हो हजुर, ढिटाइ त मन्त्र तन्त्रको पाप पनि, तर ढिटाइ चाहिँ फेरि शरीरको के हो, व्यवस्था पनि हो। फेरि अनाज्ञाकारी के हो, अनाज्ञाकारी के हो, त्यो पनि के हो, मन्त्र तन्त्रको पाप हो। तर त्यो के हो फेरि, अर्को चाहिँ
शरीरको व्यवस्था पनि हो। सो कुन चाहिँमा चल्दैछौ तिमी, यो कसैले तिमीलाई जज गर्नु पर्दैन, तर आफैले नै बताउँदैछ, तिम्रो कामले नै बताइरहेको छ। इङ्ग्लिसमा भनेको छ नि, यो एक्सन स्पिक्स लाउडर देन वर्ड। तिमी कुन चाहिँ व्यवस्थामा चल्दैछौ त्यो चाहिँ तिमी आफ्नै व्यवहारले नै बताइरहेको हुन्छ। त कसैले बताइदियो भने चाहिँ हामीलाई रिस उठ्छ। तर त्यो रिस नउठाउनुलाई चाहिँ इन्टरप्रेटर चाहिँ के आउँछ, त कस्तो राम्रो छ त, तैँले भनेको ठिकै हो त। अन्त त वचनमा लेखेको छ, अन्तमा गएर चाहिँ के परे उसलाई सर्काउने भन्दाखेरि चाहिँ हप्काउने चाहिँ के हुन्छ, धन्यको ठहरिन्छ। सो यो इन्टरप्रेटरले चाहिँ के गर्छ, आएर सर्काइरहन्छ। अस्ति पनि तैँले सहिस, अब चाहिँ तैँले सहनु हुँदैन, अब तैँले ठिक बेहोरा देखाउनुपर्छ। त्यो सबै शरीरकै ललाई टिप्छ। अन्त एज अ लिडर, तपाईँ एउटा लिडर हुनुहुन्छ, तपाईँले अर्को लिडरलाई चुज गर्दाखेरि चाहिँ नि जबसम्म उसको जीवनमा शरीरको व्यवस्था छ, तपाईँले उसलाई लिडरसिपमा ल्याउनु चाहिँ त्यो चाहिँ आफ्नै खुट्टामा बन्चरो हाल्नु जस्तै हो। आफ्नै खुट्टामा बन्चरो हाल्नु जस्तो। यीशु ख्रीष्टको जीवनमा हामीले यीशु ख्रीष्टले नि चेलाहरूलाई इन्भेस्ट गर्नुभयो। पहिला यति बिघ्न इन्भेस्ट गर्नुभयो उनीहरूको जीवनमा, यति बिघ्न इन्भेस्ट गर्नुभयो। अनि उनीहरूको क्यारेक्टर फर्मेसन भयो कतिजनाको, कसैले लिएन, जस्तो कि यहुदास्कर्योतीले लिएन। तर हामी के देख्छौँ भने प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई अगाडिबाटै भन्नुभएको थियो, तिमीहरूले चाहिँ मैले गरेको र त्योभन्दा पनि ठुलो कामहरू गर्छ। साँच्चै नै हामी बादमा गएर हेऱ्यो भने त्यो चेलाहरूले यति साह्रो ठुलो काम गरे। प्रभु यीशु ख्रीष्टले नि थुप्रो ठुलो जमात भिडलाई भेला गरेर प्रभुले इन्भेस्ट गर्नु भएन। फ्यु पिपल, थोरै मान्छेको जीवनमा इन्भेस्ट गर्नुभयो, तर यस्तो लगानी गर्नुभयो उनीहरूको क्यारेक्टर फर्मेसन। सो प्रभु यीशु ख्रीष्टको चेलाहरूसँगको पर्सनल टाइम चाहिँ मोस्ट अफ द टाइम केसमा बिताउनु हुन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूको क्यारेक्टरलाई बनाउने ठाउँमा। अनि त्यो बनाउनु हुँदाखेरि प्रभुले उनीहरूलाई हप्काउनु हुन्थ्यो, उनीहरूलाई अल्पविश्वासी भन्नुहुन्थ्यो, उनीहरूलाई प्रभुले च्यालेन्ज गर्नुहुन्थ्यो, उनीहरूलाई चेक गर्नुहुन्थ्यो, तिमीले खाऊ यो भिडलाई। उनीहरूको एटिट्युड त्यो भन्दै गर्दाखेरि कस्तो हुन्छ, 5,000लाई तिमीले नै खुवाइदियो भन्दाखेरि के भयो, पैसाको हिसाब गर्नु थालिहाल्यो, अम्ली बाँच्नु थालिहाल्यो कसैले, कसरी खुवाउनु। कोही फेरि ओभर स्मार्ट, प्रभु छिटो छिटो पठाइदिनु यिनीहरूलाई है, रात परिसक्यो, गाउँमा गएर खाना खान्छ होला। यिनीहरूलाई थाहा थियो यिनीहरूलाई जति ढिलो पठाउँछ भरे बुढोले केही न केही त भन्छ फेरि है। सो के गर्यो, आउटरन गर्ने कोसिस गर्थ्यो। प्रभुले के गर्नुभयो, तर उनीहरूलाई चेन्ज गर्नुभयो, उनीहरूको जीवनलाई बदलिनु भयो, उनीहरूको क्यारेक्टर फर्म हुन दिनुभयो। र त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि हामीलाई धेरैपल्ट त्यो परमेश्वरले अवसर खोलिदिनुहुन्छ जहाँ हाम्रो क्यारेक्टर फर्म होस् भनेर। तर यदि हामी फर्म हुन दिँदैनौँ भने चाहिँ फल नफल्ने रुख चाहिँ एक दिन के हुन्छ, काटिन्छ है। फल नफल्ने हाँगा काटिन्छ। फल नफल्ने रुखको फेदमा बन्चरो परिसकेको छ भनेको छ मत्तीको किताब 3:10। हाम्रो ट्यालेन्टहरू चाहिँ नि फ्रुट छैन। सुन्नुहोस् है, ट्यालेन्ट चाहिँ नि फ्रुट छैन। हामी सम्झिन्छ नि, ओ आइएम सो ट्यालेन्टेड, त्यो ट्यालेन्ट चाहिँ फ्रुट होइन है, याद राख्नुपर्छ। मोस्ट अनफ्रुटफुल मान्छेहरू चाहिँ संसारको एकदम ट्यालेन्टेड मान्छेहरू हुन्छ। संसारको हिसाबले चाहिँ भयङ्कर सिप भएको मान्छेहरू हुन्छ, तर उनीहरू यति साह्रो अनफ्रुटफुल हुन्छ किनभने त्यो सिपले चाहिँ उसले कसैलाई दुःख दिन्छ, सताउँछ, अनि के गर्छ, परमेश्वरको राज्यमा उसले खर्चै गर्न चाहँदैन। उसले आफ्नो स्वार्थमा मात्रै उसले के गर्छ, त्यो यसले ढाल मात्रै बनाइरहेको हुन्छ। तर फल भनेको चाहिँ के हो, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम हो। छैन, नो ह्युमिलिटी, एरोगेन्स। त्यो सबैलाई केले कुन चाहिँ फल फलाइरहेछ, डुप्लिकेट। प्लास्टिकको फलमा चाहिँ किरा पनि लाग्दैन होइन, रङ पनि उड्दैन, जस्तो राखेको त्यस्तै बसिरहन्छ। के भयो अब, त्यसमा वर्कआउट नै छैन। प्लास्टिकको फलमा तपाईँले मेहनत मसक्कत गर्नै पर्दैन। त्यो चाहिँ तपाईँले झुन्डाएर धुएर भोलि फेरि धुएर सिनिक्कै बनाएर राखिदियो भने जस्तोको जस्तै। तर ओरिजिनल फलमा चाहिँ पुरा वर्कआउट गर्नुपर्ने हुन्छ, किरा पनि लाग्छ, काम पनि गर्नुपर्ने हुन्छ, छाट्नु पनि पर्ने हुन्छ, त्यसलाई याद पनि गर्नुपर्ने हुन्छ पुरा। प्लास्टिकको फलले चाहिँ हामी खानु सक्दैनौँ। सो प्लास्टिकको संसारको ट्यालेन्ट्सहरू चाहिँ नि त्यो जस्ट एउटा प्लास्टिकको फ्रुट जस्तो मात्रै हो।
जस्ट फ्रुट जस्तो मात्रै हो। तिमी ट्यालेन्टेड छौ, भोलि तिमी भन्दा अर्को ट्यालेन्टेड आउँछ, त्यहाँदेखि के हुन्छ, तिमीलाई रिप्लेस गरिदिन्छ। टेक्नोलोजी हेर्नुहोस् न, त्यस्तै छ नि। टेक्नोलोजी त्यस्तै छ। आज एउटा टेक्नोलोजी छ, भोलि अर्को टेक्नोलोजीले आएर के हुन्छ, त्यसलाई रिप्लेस गरिदिन्छ। हिजो मैले भाइहरूलाई भन्दै थिएँ, अब यो संसार अबको यो दिनहरूमा जन्मिने नानीहरूले 1-2 दिनमा जब यिनीहरू अलिकति ठुलो हुन्छ, चिजहरू चिन्न थाल्छ, त्यति बेला उनीहरूले यस्तो किताब भन्ने चिज पनि हुन्थ्यो अरे, पन्नामा हुन्थ्यो अरे, छापेको हुन्थ्यो अरे, प्रिन्ट गर्थ्यो अरे भनेर सुन्दाखेरि उनीहरू छक्कै पर्छ होला भनेर मैले भन्दै थिएँ। किन हामी पहिलाको मान्छेले छालामा लेख्थ्यो अरे, पार्चमेन्टमा लेख्थ्यो अरे, पातमा लेख्थ्यो अरे भनेर हामीलाई अचम्म लाग्छ नि, कसरी लेख्यो होला भनेर। त्यो टेक्नोलोजीलाई केले रिप्लेस गर्यो? पेपरले रिप्लेस गरिदियो। ढुङ्गामा खोपेर लेख्थ्यो, युनिफर्म माटोमा, गिलो माटोमा लेखेर पकाउँथ्यो उनीहरूले। अब त्यो त सबैलाई पेपरले रिप्लेस गर्यो नि। अब के भयो, यो पेपरलाई डिजिटलले रिप्लेस गर्यो, अब गर्दैछ। अब के भन्छ, केही नजान्ने मान्छेले पनि PDF भन्छ, PDF पठाउनुहोस्। के भयो, अब रिप्लेस आउँदैछ। त्यस्तै प्रकारले नि हामीले जानेको स्किल्सहरू छ नि संसारको, त्यो एक दिन रिप्लेस हुन्छ। जब फर्स्ट कम्प्युटर बन्ने नि, फर्स्ट कम्प्युटर चाहिँ एउटा बिल्डिङ थियो, यो डल्लै बिल्डिङ थियो, अनि त्यसलाई स्टार्ट गर्नु कति टाइम लाग्थ्यो। तर आजको दिनमा हेर्नुहोस्, यही कम्प्युटर हाम्रो पाममा छ। यो फोन के हो, कम्प्युटर हो। ल्यापटप पनि होइन, के भयो, अब पाम टप भयो। मध्य त्यो कम्प्युटरको दाम कति महँगो थियो, कति साह्रो त्यसको अब दाम थियो, के भयो, केही न केही भयो। आज त्यो कम्प्युटरको दाममा चाहिँ अब हजारौं लाखौँवटा पाम टप आउँछ, रिप्लेस हुन्छ। सो संसारको ट्यालेन्ट्सहरू छ नि, संसारको योग्यताहरू रिप्लेस हुन्छ। तर इटर्नल फ्रुट्सलाई चाहिँ केहीले पनि रिप्लेस गर्न सक्दैन। नथिङ, केही पनि रिप्लेस नै छैन त्यसको चाहिँ। त्यो फल चाहिँ के हुन्छ, त्यो फलले चाहिँ हामीलाई बाइबलले भनेको छ अनन्त जीवनमा लिड गर्छ। आज हामीले यहाँ एउटा कुरालाई सिक्दैछौँ, चोरले चाहिँ यो सबै कुरालाई सुन्छ अरे, उसले सबै कुरालाई सुन्छ पनि, बुझ्छ पनि, तर भए पनि उसले के गर्दैन, हि नेभर डिस्क्लोजेस एनिथिङ भनेको भन्नुपर्दा चाहिँ उसको गल्तीलाई उसले सुधार्दैन। चोरको साझेदार भएपछि के भयो, उसले गल्तीलाई सुधार्दैन। शैतानको प्रब्लम नै त्यही हो नि। शैतानले नि परमेश्वरको विरुद्धमा पाप गरेर नि क्षमा मागेको पाउँथ्यो, जो पक्का पाउँथ्यो नि, किन पाउँदैन थियो, किन प्रभुले छ। तर त्यसको प्रब्लम के छ, त्यो एरोगेन्स छ, त्यसले क्षमा माग्नु चाहँदैन। त्यसले के गर्यो, होइन, परमेश्वरलाई म हराइदिन्छु, अनि त्यो चाहिँ त्यसको जस्ट कल्पना मात्रै हो। सो परमेश्वरलाई त त्यसले हराउनु सक्दैन भन्ने थाहा पनि छ, तर परमेश्वरको स्वरूपमा हामी बन्नेका मानिसहरूलाई चाहिँ त्यसले आज हराउनु, फसाउनु चाहिरहेको छ। आज बिहान म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, हाम्रो जीवनको त्यो बेहोरालाई हामीले छोडेको राम्रो हो। हाम्रो जीवनको बहानाहरूलाई हामीले छोडेको राम्रो हो। जसले छोड्छ त्यसले चाहिँ अनन्ततालाई पक्रिन्छ। जसले छोड्दैन नि, त्यसले के गरिरहेको हुन्छ, अनन्त मृत्युलाई पर्खिरहेको छ। सो दुई किसिमको पुनरुत्थान हुन्छ अन्तमा चाहिँ। एउटा चाहिँ लाजको लागि उठ्छ, अर्को चाहिँ महिमाको लागि उठ्छ। प्रभुमा सुत्नेहरू पनि। सो हामी सबैजनालाई स्वर्गीय भनेर लेखिदिन्छौँ नि है। त्यो स्वर्गीय भयो कि भएन, त्यो चाहिँ त्यही दिन मात्रै डिसाइड हुन्छ। हामी हुन्छौँ कि हुँदैनौँ, त्यो चाहिँ अन्तमा मात्रै डिसाइड हुन्छ। तर आज हाम्रो अगाडि जीवनको बाटो छ। सो जीवनको बाटो चाहिँ के हो, द ल अफ स्पिरिट एन्ड लाइफ हो। मृत्युको बाटो चाहिँ के हो भन्नुहोस् त, द ल अफ सिन एन्ड डेथ। मलाई त्यो वचन पढ्दाखेरि नि पहिला यस्तो लाग्थ्यो, कसले चाहिँ चुज गर्छ होला है मृत्युको बाटो चाहिँ। तर अलरेडी त्यो मृत्युको बाटो त हाम्रो शरीरमा अलरेडी एज ल बसिरहेको छ। त्यहाँ त्यसको माथि चाहिँ नि हामीलाई जीवनलाई चुनाव गर्नु चाहिँ हाम्रो द्याट इज अ चोइस होइन भने अलरेडी एउटा लले हामी भित्र काम गरिरहेको छ। हाम्रो फलन नेचरमा जो शरीरमा, त्यसलाई चाहिँ मृत्यु र पापको व्यवस्था भनेर भनिन्छ। आज बिहानी घडी हामी चुज गरौँ। हाम्रो अहङ्कारले हामीलाई घट्नु दिएको छैन होला, तर हामी एकछिन त्यहाँदेखि बाहिर निस्किकन विचार गरौँ,
त्यसलाई हामी छोडिदिन्छौँ नि, काँधबाट निकाल्छौँ, यति साह्रो स्वतन्त्र हुन्छौँ। होइन भने चाहिँ हामी के हुन्छ, फेरि झन बेसी दासत्वको बन्धनमा पर्दै गएको हुन्छ। चोरको साझेदारले चाहिँ उसलाई सबै कुरा थाहा हुँदा पनि उसले आफ्नो हृदयलाई चेन्ज गर्ने आँट नै गर्दैन। र आज हामी साहस गरौँ, किनभने त्यो साहस गर्ने बल पनि प्रभुले हामीलाई दिनुभएको छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आफ्नो आमेन।